एभ्रीवान हामी चाहिँ अहिले साङ्गाको फर्चुन भन्ने रिजोर्टमा छौँ एकदम रमाइलो भइरहेछ हामी चाहिँ धेरै म त धेरै एक्सपर्ट छु भ्लगर हेर्नु न मेरो भ्लगिङ स्टाइल कस्तो लाग्यो तपाईँलाई भन्नु त रप्ना दिदी मलाई त एकदम राम्रो लागिरहेछ है एक्सपर्ट हुने रहेछ अनि तपाईँलाई कस्तो लाग्यो सम्झना रमाइलो राम्रो पनि दुईटै आजमा धेरै राम्रो पनि भएर तिमीलाई कस्तो लाग्यो राम्रो हुन्छ यसपछि के हुन्छ ला हजुर कस्तो लागिरहेछ मलाई त एकदम धेरै राम्रो रमाइलो लागिरहेछ त्यसैले हामी त्यही जोस लागेर म त भ्लग स्टार्ट गरिहालेँ ओ माई गॉड कति राम्रो Oh my god! Wow! तल गर्नु त दिदी कसरी गर्ने यो घुमाउनु त मेरो मुख आएन हो यसो तल माथि पनि गर्न मिल्छ हो मिल्छ 360 एन्ड आन्सर कुनै छैन यहाँ चाहिँ यहाँ त बिना वाइफाई बाँच्न नसक्नेहरू यो दुईजना है बिना वाइफाई त बाँच्नै नसक्नेहरू जहाँ जाने नि वाइफाई चाहिने उहाँ चाहिँ हेर्नु न जेमा पनि बाँच्न सक्ने मलाई त केही चाहिँदैन के भयो के भयो के भयो लापरवाही का नतीजा है यो त गाउँमा प्रो म्याक्स तपाईँ कस्तो राम्रो देख्नुभएको रमना दिदी हो भने कस्तो राम्रो देख्नुभएको तपाईँ त कस्तो राम्रो है म तपाईँलाई यहाँको बाथरुम देखाउँछु ल बाथरुम पनि हेर्नु न कस्तो राम्रो के ओ माई गॉड सो हामी चाहिँ केटी हो यो रुममा चाहिँ हामी 4 जना बेड पनि एकदम एडजस्टेबल एडजस्टेबल मतलब ठुलो किङ साइजको हो एकदम 3 जना अझ छ यहाँ चाहिँ अरू भने नि मलाई यो चाहिँ कस्तो प्लस पोइन्ट लाग्यो कि यो सो मेरो आउटफिट देखाइहाल्छु है 1 बाई 1 मेरो चाहिँ यो आजको आउटफिट तपाईँको आउटफिट के तिमीलाई यहाँ यो जिन्सको प्यान्ट मैले कहाँ किनेको यो मेरो आउटफिट मात्रै भन्नु एकजरी मात्र छ है मेरो पनि यतै हो मसँग एउटा स्विमिङ कस्ट्युम जियोस कहिले के यसरी गर्ल्स ट्रिपहरू पनि आउनुपर्छ कि केटाहरू मात्रै किन होइन बिना केटा पनि हामी रमाइलो गर्न सक्छौँ हो कि होइन कस्तो राम्रो देखेको है मलाई चाहिँ यो मेरो हालेको चाहिँ कस्तो मन पर्यो कि अरू भने प्लस पोइन्ट मैले कति धेरै रिजल्ट गरिसकेँ है तर यस्तो चाहिँ देखाएको छैन मैले हामी चाहिँ कहाँ छौँ हामी कहाँ छौँ ए भिडियो भइरहेको छैन भनेर भिडियो भइरहेको पीर बाबा की है कार बना है तो बाहर आ जाओ सबको यहाँ दिखाओ कैसे रंग का जानवर है जरा सर जी 1 पिजन है सर मैडम जी 1 पिजन बाय मैडम जी 3 पी 1 से 3 हो जाएंगे 2 अंदर रेस्टोरेंट में बैठे हैं आ जाओ 2 ही आ जाओ मूव राइट 3 बन देखना दिखा देते हैं बंद किए और उड़े कर देखते हैं कि या मालिक तेरा नाम सच्चा कैसा गरीब अलरेडी दुईटा छ होला साहब जी सीधा करके देखो बेटा यहाँ कोई जानवर नहीं है अरे कोही चेन है बाहिर बनाएर ल्याइदिएको हामी चाहिँ एकछिन म्याजिक सो हेरेर स्विमिङ गरेर अनि त्यसपछि एकछिन रेस्ट गरेर एकदम हामीलाई भोक लागेको थियो त्यसले चाहिँ हामी पेट पूजा गर्नको लागि तर्फ चाहिँ हामी लागिहाल्यौँ
हामी बसेको होटल चाहिँ ठ्याक्क साङ्गाको शिव मन्दिर एट्याच भएकोले चाहिँ त्यहाँ चाहिँ पोर्क बार्बिक्यू चाहिँ गरिँदैन रहेछ। हामीलाई थाहा थिएन त्यति बेला, हामीले फोन गरेर पनि सोधेनौँ अनि उहाँहरूले पनि भन्नु भएन। हामीले चाहिँ पोर्क बार्बिक्यू चाहिँ अर्डर चाहिँ गरेँ, तर उहाँहरूले चाहिँ बाहिरबाट मगाएर ल्याउनु भएको रहेछ कि बाहिरबाट ल्याउने रहेछ। त्यसैले मासु चाहिँ अलिकति चिसो भएको थियो अनि प्लस मन्दिर अगाडि नै भएकोले, मन्दिर एट्याच भएको होटल भएकोले चाहिँ रुममा चाहिँ कुनै पनि मिट आइटमहरू प्लस फिसहरू पनि लान नपाउने रहेछ। जे पनि चाहिँ यस्तो बाहिरै खानुपर्ने रहेछ। अनि प्लस भेज र नन भेजको ठाउँहरू पनि छुट्टै रहेछ। माथि फ्लोरमा भेज हो भने तल्लो फ्लोरमा चाहिँ नन भेज रहेछ। हेर्नु न साथीहरू, म यो पार्टमा पनि भोइस ओभर गर्न एकदम बाध्य भइहाल्यो। भोइस ओभर गरेन भने पनि म्युजिकले गरेर कपिराइट लाग्ने भइहाल्यो। सो कपिराइट नलागोस् भनेर चाहिँ म यो भोइस ओभर गर्दैछु। अलिकति पेट पूजा गरिसकेपछि हामी सबै मिलेर डान्स गरौँ, एकदम धेरै रमाइलो भयो। मैले चाहिँ फन पार्ट के हो भने यस्तो नि मैले कहिले पनि डान्स गरेको थिएन कि, मलाई एकदम डान्स गर्नु मन थियो तर यस्तो खुलेर मैले कहिले डान्स गरेको थिएन। यही फर्स्ट हो म यस्तो क्यामेराको अगाडि बसेर आफ्नो फुल हुन्छ नि दम दिएर लाज नमानिकन डान्स गरिरहेको। मलाई त एकदम धेरै रमाइलो लाग्यो। एउटा हातले पुगेन। बिस्तारै हाउ है सर्केला फेरि 750 एउटाको 750 एउटा कन्फिडेन्स चाहिँ राम्रै भन्दा रहेछ अहिले पनि। के पढ्या तिमीले? कस्तो भोक लागिरहेछ। नानी खाउँ। रेनु थप है, मिठो छ नि। एउटै हातले खाऊ न, दुईटा के एकैचोटि हाल दुईटा चम्चा मुखमा। एउटा एउटा हेर्नु ठिक छ नि तिमीलाई? थोरै भएन त प्लेटमा हाल्ने। हेलो, गुड मर्निङ एभ्रिवान। हामी चाहिँ उठेर पनि अहिले हामी फ्रेस भएर पनि रेडी हुँदैछौँ। यहाँ चाहिँ स्टिल रेडी भइरहेको छ। तपाईँ रेडी हुनुभयो? तर के देखिन त तल्केन त यार। अब चाहिँ हामी यो चिया खाँदैछौँ, ब्ल्याक टी। मलाई चाहिँ टेन्सन भइसक्यो, मेरो कपाल चाहिँ के गर्ने भने कपाल खोरिदिने। त्यस्तै गर्नुपर्छ। सम्झना तिम्रो फाउन्डेसन छोडिदियो त्यसमा मिक्स गरेर लगाऊ। सुट हुन्छ जस्तो लागिरहेछ कि मैले हिजो तपाईँ रेडी हुनु भएको छैन र? नक्कली टाइम लाग्यो मलाई। नक्कली रेडी हुनुभयो? रेडी हुने मै अनि मै नक्कली। सुरुमा रेडी हुने त तिमी। सुरुमा रेडी हुने हो अनि फेरि नहुने अनि फेरि रेडी हुने हो। हामी त सुरुमा रेडी भयो अरे, त्यसलाई महानक्कली भन्छ। त्यही हो नि। हामी त रेडी भइसक्यो। म त जे गरेँ राम्रो हुन त नि के गर्छु। त्यसै यहाँ चाहिँ 4 जनालाई पनि पुग्छ कि। खास ड्युल बेड हो, ड्युल रुम हो, 2टा बेड छ। तर 4 जनालाई चाहिँ एकदम मजाले पुग्यो हामीलाई चाहिँ। चिने मेरो बुढा चिनेन भने के गर्ने? यहाँ चाहिँ मेकअप भइरहेको छ। यहाँ म चाहिँ ब्युटिसियन है आजको लागि, एकछिनको लागि। हामी चाहिँ अहिले बिहान अर्ली इन द मर्निङ यस्तो बाहिर एक्सप्लोर गर्न निस्केको छौँ। कति मात्र रुममा बस्ने भनेर। किड्स जोन पनि रहेछ, किड्स बच्चाहरूको लागि पनि रहेछ। यो एकदम प्लस पोइन्ट हो कि यो बच्चाहरूको लागि चाहिँ। यहाँतिर किड्स जोनहरू पनि रहेछ। हेर्नु न कस्तो मजाले फुल फुलेको। राम्रो क्या नछुँ होइन। तर यो चाहिँ खास इन्ट्रान्स हो होइन। हामी माथि पनि एकदमै राम्रो छ। म तपाईँलाई देखाउँछु है ब्याक क्यामेराबाट। यो चाहिँ एम्बियन्स हो हामी बसेको होटलको, एकदम राम्रो छ।
अहिले चाहिँ हामी बिहान अर्ली इन द मर्निङ फेरि यहाँ त एकछिन नभन्दै पानी पर्न स्टार्ट भइहाल्यो एकछिन हामी बाहिर फोटो अलिकति मात्र के खिचेको थियौँ पानी परेर हामी अनि रुमभित्र गयौँ अनि हामी साङ्गाको मन्दिर पनि दर्शन गऱ्यौँ किनभने साङ्गासँगै एट्याच भएको होटलमा बसेको थियौँ त हामी एकदम रमाइलो भयो बिहानदेखि नै हामी केही नखाइकन त्यो जस्ट चिया मात्रै खाएर चाहिँ हामी दर्शन गऱ्यौँ भगवान्को एकदम रमाइलो भयो हामीले ब्रेकफास्ट गर्दा नि 10 बजिसकेको थियो अनि ब्रेकफास्ट सकेपछि हामीले चाहिँ अब 11 बजेपछि चेकआउट गर्नुपर्ने हुन्छ चेकआउट गरेर हामी चाहिँ हाम्रो घरतर्फ लाग्यौँ सो यति हो हाम्रो गर्ल्स ट्राभलको भ्लग होप तपाईँलाई राम्रो लाग्यो होला राम्रो लागेमा लाइक कमेन्ट गर्न नबिर्स्नु होला एन्ड थ्याङ्क यू फर वाचिङ बाई सी यू इन द नेक्स्ट भिडियो